नमस्ते। आज 20 गते सोमबारको भिडियो लिएर म उपस्थित भएको छु र सधैँ जसो आज पनि हामी हेडलाइन सुन्नेछौँ। त्यसैगरी एउटा टपिक लिएको छु र नेप्सेको एनालाइसिस र आजको टप स्टक्सहरू यी यावत कुरामा हामी डिस्कसन गर्नेछौँ। र मैले आजको टपिक के लिएको छु भन्दाखेरि नन पर्फर्मिङ लोन भनेर आजको टपिक लिएको छु। यो के हो, एनपीएल भनेको के हो, बैंकहरूले किन बाउन्सर पठाउँछन् भनेर न्युजमा आइरहेछ र बैंकहरूले पैसा उठाउन किन बाउन्सर पठाइरहेछन् त्यो न्युजहरुमा किन आइरहेछन् र हामीले पैसा तिरेन भने, हामीले लोन तिर्यौं भने हामीलाई के हुन्छ र हामीले पैसा तिरेन भने बैंकको कस्तो प्रोभिजन जान्छ र त्यो प्रोभिजनले स्टक मार्केटमा कस्तो हिट हुन्छ, त्यसको ब्यालेन्स सिटमा कस्तो हिट हुन्छ र तपाईले कुनै बैंकमा जानुभयो र बैंकमा जाँदाखेरि तपाईले सँग कोलाटल हुन्छ, घर र जग्गा एकदमै भ्यालुएबल हुन्छ, तर पनि इन्कम सोर्सले तपाईले इन्कम सोर्स भएन भने तपाईले लोन दिदैन। किन दिदैन? यी यावत कुरा म तपाईलाई के गर्नु छ भन्दाखेरि आज डिस्कसन गर्नेछौँ। सबैभन्दा सुरुमा अहिले हामी यो हिजोको टोटल हेडलाइन्स हामी के गरौँ भन्दाखेरि हेरौँ। हिमालयन हाइड्रो पावरको आइपिओमा 10 गुणा बढी आवेदन, 1,84,00,000 किताका लागि 16,26,000ले दिए आवेदन। 100% हकप्रदका लागि वरुण हाइड्रो पावरले तोक्यो बुक क्लोजको मिति, साउन 2 गते बुक क्लोज गर्ने जानकारी। न्यादी ग्रुप पावरको 150% हकप्रद शेयरमा मूल्य समायोजन, प्रति किता 263 रुपियाँ 60 पैसामा सोमबार कारोबार खुल्ने। योग्य संस्थागत लगानीकर्ताको संख्या 109 पुग्यो, थप 3 वटालाई बोर्डको अनुमति। वार्षिक विवरण नबुझाएका तथा नवीकरण नगरेका फर्म तथा कम्पनीको नवीकरण शुल्क मिना हुने। आगामी पुष मसान्तभित्र विवरण र जरिवाना तथा शुल्कको 5% रकम बुझाए पुग्ने। महालक्ष्मी लाइफ इन्स्योरेन्सको 32,90,000 किता संस्थापक शेयर लिलामी खुला। जेठमा सबै म्युचुअल फन्डका शेयर भ्यालुमा गिरावट, दोस्रो बजारमा निरन्तर रूपमा गिरावट आउँदा फन्डहरूको एनएबीमा समेत असर। धितोपत्र बोर्डले अन्तिम समयमा आएर मर्चेन्ट ब्याङ्कलाई प्राइभेट इक्विटी भेन्चर क्यापिटलको लाइसेन्स नदिने भन्यो, निवेदक हैरान। संस्थागत लगानीकर्ताको रूपमा काम गर्न नेपाल लाइफ सहित 3 वटा कम्पनीलाई अनुमति। व्यवसायी ब्याङ्कको ब्याज दर घटाउने पक्षमा उभिँदा गभर्नर अधिकारी उभिए, ब्याज दर बढाउने पक्षमा मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ता। एक्सल डेभलपमेन्ट ब्याङ्कले डाक्यो साउन 9 गते साधारण सभा, 8.50% बोनस शेयर प्रस्ताव। सरकारी खर्च अचानक बढेसँगै तरलता सहज, प्राविधिक सूचक सकारात्मक, आधारभूत सूचक लगानीका लागि आकर्षक। नेप्से आफैले ल्याएको टिएमएस प्रति सीईओले गरे आशंका, मागे अन्तर्राष्ट्रिय स्तरको प्रणाली। मौद्रिक नीतिमा विकास ब्याङ्कको सुझाव, मर्जरको व्यवस्था नगर्दा उपयुक्त, बरु हकप्रद जारी गर्न देऊ। त्यसैगरी म अब नन पर्फर्मिङ लोन टपिकमा आएँ। यो के हो त? नर्मली तपाईले हेर्नु भने मैले यहाँ एउटा फिगर बनाएको छु, 2-4 कुरा तपाईलाई म देखाउँछु। यसमा हेर्दाखेरि एउटा एप्लिकेन्ट जसले के गर्छ भन्दाखेरि 10 लाख रुपैयाँ उसलाई लोन चाहिएको छ। तपाईँ हामी जस्तो मान्छेलाई चाहिँ लोन चाहिएको छ। लोन चाहियो भने कहाँ जानुहुन्छ तपाईँ भन्दाखेरि ब्याङ्क जानुहुन्छ। ब्याङ्कको या त क्रेडिट हेडसँग गफ गर्नुहुन्छ या त ब्रान्च म्यानेजरसँग गफ गर्नुहुन्छ। यदि ब्रान्चमा हो भने, हेड अफिससँग हो भने त आफ्नो छुट्टै किसिमले तपाईँले गफ गर्नुहुन्छ। भने चाहिँ अब हामीले के चाहियो भने चाहिँ 10 लाखको के चाहियो? लोन चाहियो। के लोन? कुनै लोन होस्, होम लोन होस्, ल्यान्ड पर्चेज लोन होस्, पर्सनल लोन होस्, बिजनेस लोन होस्, कुनै लोनसँग मतलब भएन। अब तपाईले सपोज उसको 13% इन्ट्रेस्ट छ। इन्ट्रेस्ट अहिले कति रन भइरहेछ भन्दाखेरि 13% इन्ट्रेस्ट छ। सपोज तपाईले 5 वर्षको लागि लिनुभयो अथवा 10 वर्षको लागि लिनुभयो। तपाईको 10 इयर ईएमआई जुन पेमेन्ट हुन्छ तपाईले कति वर्षमा सिद्ध्याउने? 5 वर्ष सिद्ध्याउने कि 10 वर्षमा सिद्ध्याउने? यदि 5 वर्षमा सिद्ध्याउनु भने तपाईले कति हुनु पर्यो भन्दाखेरि ईएमआई तपाईको 22,753 तिर्नु पर्यो प्रत्येक महिना। यदि तपाईले 10 लाख रुपैयाँ लोन लिँदै हुन्छ 5 वर्षको लागि हो भने। यदि तपाईँ त्यही ठाउँमा त्यही 13% 10 वर्षको लागि लिनु भने तपाईको किस्ता कति घट्छ भन्दाखेरि कति भन्दाखेरि 14,931 हुन्छ तपाईले। अब तपाईले ब्याङ्कमा जानुहुन्छ, ब्याङ्कमा लोन लिने बित्तिकै ब्याङ्कको म्यानेजरले के भन्छ भन्दाखेरि तपाईसँग कोलाटल के छ? तपाईसँग कोलाटल ल्यान्ड एन्ड बिल्डिङ छ भने बाटो छ कि छैन, यो छ कि छैन, यता र उता सबै कुरा तपाईले के गर्छ भन्दाखेरि ब्याङ्कले सोध्छ। र तपाईले के भन्छ भन्दाखेरि मसँग ल्यान्ड एन्ड बिल्डिङ छ, यस्तो ल्यान्ड एन्ड बिल्डिङ छ जसको भ्यालु कति छ? 20 करोड छ अथवा 20 करोड छ। यदि 20 करोडको भ्यालु छ भने उसले के भन्छ भन्दा मलाई जम्मा कति दिनुस् भन्दाखेरि 10 लाख रुपैयाँ लोन दिनुस्। भनेपछि तपाईले ब्याङ्कको म्यानेजरले अथवा क्रेडिट हेडले के सोध्छ भने तपाईसँग इन्कम के छ? तपाईको इन्कमको टाइप भनेको या त स्यालेरी हुनु पर्यो, स्यालेरी तपाईँ चाहिँ कुनै जब गर्नु पर्यो,
प्रॉफिट इन्कम भनेको कुनै बिजनेस रन गर्नु पर्यो त्यसको प्रॉफिट आउनु पर्यो त्यो भनेको इन्कम भयो या त इन्ट्रेस्ट इन्कम हुनु पर्यो या त कहीँ तपाईले चाहिँ सेभिङमा अथवा कुनै ब्याज लाउनु पर्छ भने त्यसको इन्ट्रेस्ट आउनु पर्यो या त डिभिडेन्ड इन्कम तपाईले कुनै स्टकमा इन्भेस्ट गर्नुपर्छ भने डिभिडेन्ड इन्कम आएको हुनु पर्यो या त रेन्टल इन्कम तपाईसँग घर हुनु पर्यो त्यो घरको के हुनु पर्यो भन्दाखेरि भाडा हुनु पर्यो र क्यापिटल गेन भनेको तपाईले कुनै क्यापिटल गेन तपाईले तिरेको चाहिँ इन्कम भनेको यो भनेको टाइप्स अफ इन्कम हो यति चाहिँ के हुनु पर्यो भने तपाईले हुनु पर्यो अब बैंकको म्यानेजरले के भन्छ भन्दाखेरि तपाईसँग 20 करोडको प्रपर्टी छ तपाईसँग यति तिर्ने क्यापेसिटी छ कि छैन यति ईएमआई तिर्ने क्यापेसिटी छ कि छैन यदि तपाई 10 लाख रुपैयाँ लिनु हो भने 14,931 तिर्नु हो भने बैंकले के भन्छ भने तपाईले 1.5 कसैले के भन्छ भने 2 यदि 2 हो भने 30,000 जति हुन्छ यदि 1.5 लियो भने के भन्छ भन्दाखेरि तपाईले 22,396 तपाईले भएको इन्कम चाहियो चाहे जहाँबाट होस् तपाईले हामीलाई यो 20 करोडको सम्पत्तिसँग हामीले केही पनि मतलब हुँदैन तपाईसँग के हुनु पर्यो भन्दाखेरि इन्कम हुनु पर्यो अनि तपाईले के लाग्छ भन्दाखेरि मैले यो इन्कम भयो भने म किन चाहिँ बैंकबाट लोन लिन आउँछु त सबैको लाग्ने भनेको त्यही नै हो बैंकको म्यानेजरले तपाईले यो कुराहरु सुनाउनुहुन्छ अथवा क्रेडिट हेडले तपाईले यो कुरा सुनाउनुहुन्छ तर तपाईले के लाग्छ भन्दाखेरि मसँग 20 करोडको सम्पत्ति छ मैले जम्मा 10 लाख माग्दै छु तर पनि बैंकले के गर्दैन भन्दाखेरि मलाई लोन दिदैन किन दिदैन त्यत्रो सम्पत्ति राख्दा पनि मलाई त्यो 10 लाख रुपैयाँ किन पत्याउँदैन भने तपाईले लाग्न सक्छ यो किन भन्छन् बैंकले भन्ने भने म तपाईलाई यताको स्लाइडमा आउँदै छु बैंकले किन भन्छन् भनेर जस्तै कि बैंकमा तपाईले यदि लोन तिर्नु भएन भने यदि किस्ता जुन किस्ता छ यो किस्ता तिर्नु भएन भने बैंकको प्रोभिजन कस्तो जान्छ भन्दाखेरि एउटा हुन्छ पास लोन असल कर्जा एउटा हुन्छ वाच लिस्ट अर्को हुन्छ नन परफर्मिङ लोन यो परफर्मिङ लोन भयो दुईटा पास लोन र वाच लिस्ट अर्को भएको नन परफर्मिङ लोन भयो यही हेर्ने भने जस्तै कि सब स्ट्यान्डर्ड भयो डाउटफुल भयो अनि लस भयो अब तपाईले यदि त्यो किस्ता जुन थियो अघिको 22,753 यो तपाईले तिर्नु भएन कहिले भन्दाखेरि 1 महिनासम्म तिर्नु हो भने तपाईको पासमा राख्छ भनेपछि बैंकले 1% को मात्रै प्रोभिजन गर्छ अब प्रोभिजन के हो म तपाईलाई अहिले भन्छु पछाडी यदि तपाईले वाच लिस्ट छ अथवा तपाईले 1 महिनामा तिर्नु भएन टाइमले किस्ता तिर्नु भएन 3 महिनासम्म तिर्नु भएन भने तपाईको बैंकले कति प्रोभिजन गर्नुपर्छ भन्दाखेरि 5% को तपाईले प्रोभिजन गर्नुपर्ने हुन्छ त्यसैगरी अब तपाईले 3 महिनासम्म तिर्नु भएन अरे 3 महिनादेखि 6 महिनासम्म तपाईले तिर्नु भएन भने बैंकले त्यसले कति गर्छ भन्दाखेरि 25% को के गर्छ प्रोभिजन गर्नुपर्छ प्रिन्सिपलमा अहिले म देखाउँदै छु तपाईलाई प्रिन्सिपल अफ इन्ट्रेस्टमा हैन अब ओभरड्यु तपाईले 6 मन्थ देखि माथि 1 वर्षसम्म तपाईले 12 महिनासम्म तपाईले तिर्नु भएन भने कति भन्दाखेरि 50% कोले के गर्नुपर्छ प्रोभिजन गर्नुपर्छ र यदि 12 महिना पनि क्रस गरो 1 वर्ष देखि माथि क्रस गरो तपाईले तिर्नु हो भने तपाईले कति गर्नुपर्छ भन्दाखेरि 100% को प्रोभिजन गर्नुपर्छ अब त्यो प्रोभिजन भन्दा अगाडि म तपाईले यहाँ भन्दिन्छु के हो जस्तै कि यो किन कजेजहरु के हो त यो किन डिफल्ट गर्छन् लोन लिएपछि व्यक्तिले किन डिफल्ट गर्छन् 3-4 रिजन छ 5-7 वटा रिजन छ म तपाईलाई देखाउँदै छु यदि तपाईले हिजोसी तपाईले लोन लिन 8% मा लोन लिनु भएको हुन्थ्यो तपाईको किस्ता कम हुन्थ्यो अहिले आएर कति छ भन्दाखेरि 14% 13% 14% तपाईले बनाइसकेछ बैंकले भनेपछि यदि इन्ट्रेस्ट हाई भयो भने तपाईको किस्ता के हुन्छ डबल हुँदै जान्छ अथवा तपाईको इन्ट्रेस्ट के हुन्छ इन्क्रिज हुँदै जान्छ त्यो इन्क्रिज हुँदै गर्दाखेरि इन्कम कममा एसेसमेन्ट गरेको हुन्छ र अहिले आएर एकैचोटी इन्ट्रेस्ट बढ्दाखेरि चाहिँ त्यो डिफल्ट हुने चान्सेस के हुन्छ एकदमै धेरै हुन्छ त्यसैगरी लो जीडीपी बढ्दै बढ्दैन जीडीपी बढ्दै बढ्दैन गभर्नमेन्टको जीडीपी बढेन भने त्यसले पनि के हुन्छ भन्दाखेरि इम्प्याक्ट पार्छ पोर क्रेडिट एप्राइजल दिँदैखेरि के गर्छ भन्दाखेरि उले चाहिँ राम्रो इन्कम नभएको व्यक्तिलाई राम्रो इन्कम नभएको व्यक्तिलाई दिने भने यो के हुन्छ भन्दाखेरि फेरि के हुन्छ डिफल्टर हुने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ इन्फ्लेसन यदि महँगी बढ्दै गयो भने महँगी बढ्नु भनेको इन्ट्रेस्ट रेट पनि बढ्नु हो इन्ट्रेस्ट रेट बढ्नु भनेको त्यसै पनि एक्सपेन्सेस के त भन्दाखेरि इन्क्रिज हुने हो महँगी बढ्नु भनेको खान सबभन्दा सुरुमा के गर्नु पर्यो भन्दाखेरि खाना मान्छेलाई चाहिन्छ खाना पुग्यो भने मात्र के गर्छ भन्दाखेरि ब्याज दिन्छन् भनेपछि इन्फ्लेसन इन्क्रिज भयो भने पनि के हुन्छ भन्दाखेरि नन परफर्मिङ लोन के हुन्छ इन्क्रिज हुन्छ अनइम्प्लोइमेन्ट केही गरी जागिरै थियो जागिरबाट सत्तै छोड्यो भने यसको रेगुलर इन्कम के हुन्छ भन्दाखेरि हट्छ र इन्कम हट्दाखेरि पनि के हुन्छ भन्दाखेरि नन परफर्मिङ लोन बढ्छ र यो डिस्पर्सनको पार्ट हो र यी पार्टहरुमा के हुन्छ भन्दाखेरि तपाईले नन परफर्मिङ लोनहरु के हुन्छ तपाईले आउने किन तिर्दैनन् मान्छेले भन्ने हुन्छ अब सपोज म तपाईले एउटा ब्यालेन्स सिट लिएको छ यसमा ब्यालेन्स सिटमा तपाईले हेर्ने भने कुनै पनि बैंकले अथवा बैंक विकास बैंक र माइक्रो फाइनान्स के गर्छ भन्दाखेरि नेट इन्ट्रेस्ट इन्कम कमाउँछ उसको सेल्स नै त्यही हो यहाँ नेट इन्ट्रेस्ट इन्कम भनेको कति भन्दाखेरि यति छ अरे सपोज अपरेटिङ प्रॉफिट यति छ भनेपछि अपरेटिङ प्रॉफिट पछि के आउँछ भन्दाखेरि प्रोभिजन आउँछ लोन लस प्रोभिजन आउँछ है एलएलपी आउँछ अथवा एनपीएल आउँछ यसको प्रोभिजन भन्ने भने कति भन्दाखेरि यो जति बढ्यो नि यो माइनस यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो नेट प्रॉफिट हुन्छ
अब यो माइनस यो भनेको यो नेट प्रफिट हो भने यदि प्रोभिजन यदि डिफल्टरहरू बढ्दै गयो एनपिएल बढ्दै गयो भने उसको के हुन्छ भन्दाखेरि हिट कहाँ जान्छ नेट प्रफिटमा हिट हुन्छ जहिले पनि। त्यही भएर ब्याङ्कले तपाईँले बााउन्सर पठाउने ब्याङ्कले धेरै क्वारीहरू गर्ने रिजनै के हुन्छ भन्दाखेरि यहाँ हुन्छ। अब म अझै यसलाई के गर्छु भन्दाखेरि एक्सप्लेनेसन गरिदिन्छु तपाईँले। सपोज ब्याङ्कले तपाईँले 1 करोड रुपियाँ लोन दियो है, तपाईँले 3 महिना पछि पनि तपाईँले तिर्नु भएन भनेपछि तपाईँको कतिमा जान्छ भन्दाखेरि 25%मा के हुन्छ प्रोभिजनमा तपाईँले जान्छ। 25% भने तपाईँको ब्याज कति हुन्छ, नतिरेको ब्याज भनेको जम्मा 4 लाख रुपियाँ हो। तपाईँले ब्याङ्कको प्रफिट सपोज यो प्रफिट मैले कति भनेको छ भन्दाखेरि अपरेटिङ प्रफिट तपाईँले यहाँ 5 करोड छ अरे कुनै पनि ब्याङ्कको प्रफिट भने तपाईँले जम्मा 1 करोड हो 3 महिनासम्म लोन तिर्नु भएन भने 4 लाख होइन यसले 1 करोडको कति गर्छ भन्दाखेरि 25% भनेको यो 25% भनेको 25 लाख उसले घटाउनु पर्ने हुन्छ। जम्मा तपाईँ तिर्नुभएको 4 लाख रुपियाँ हो तर तपाईँले घटाउनु पर्ने हुन्छ कति भन्दाखेरि 25 लाख भनेपछि यदि 5 करोडको प्रफिट गरेछ भने 25 लाख घटायो भने 4 करोड 75 लाख के हुन्छ यसको प्रफिट घट्छ। त्यही भएर तपाईँले एउटा लोन मात्रै बिग्रियो भने के हुन्छ भन्दाखेरि ब्याङ्कले एकदमै के हुन्छ इम्प्याक्ट पर्छ। त्यसै गरी तपाईँले 50 लाख 50% गयो भने यदि तपाईँले 6 महिनादेखि माथि पनि तिर्नु भएन भने ब्याङ्कले कति प्रोभिजन गर्नुपर्छ भन्दाखेरि 50% प्रोभिजन गर्नुपर्छ। तपाईँको इन्ट्रेस्ट तपाईँले 6 महिना प्लस गऱ्यो भने 7 लाख जति हुन्छ 1 करोड लोन लिनुभयो भने। तर तपाईँले 6 महिनादेखि माथि पनि तिर्नु भएन भने यसले कति लस घटाउनु पर्ने हुन्छ भन्दाखेरि 5 करोड माइनस 50 लाख भनेको 4.5 करोड मात्रै के हुन्छ प्रफिट हुन्छ। भनेपछि यदि कुनै पनि संस्थाले कुनै पनि व्यक्तिले लोन तिरेन भने के हुन्छ भन्दाखेरि यहाँ घट्ने चान्सेस के हुन्छ भन्दाखेरि एकदमै हुन्छ। भनेपछि यदि 100% आयो अरे सपोज 6 महिना 12 महिना 1 वर्ष पनि तिरेन भने यसले इन्ट्रेस्ट कति तिर्नुपर्ने हुन्छ भन्दाखेरि 13 लाख तिर्नुपर्ने हुन्छ र यहाँ प्रफिट 5 करोड छ 1 करोड घट्यो भने जम्मा कति हुन्छ भन्दाखेरि 4 करोड तपाईँ उसको प्रफिट गर्छ। भनेपछि प्रफिटमा सिधै प्रिन्सिपलबाट आउँछ यो इन्ट्रेस्ट आउँदैन। त्यसले गर्दाखेरि ब्याङ्कले तपाईँले तागेदा गर्नेको रिजनै के हुन्छ भन्दाखेरि यहाँ जसरी हो पनि यिनीहरूले के गर्छ भन्दाखेरि तपाईँले तागेदा गरिरहेको हुन्छ। त्यही भएर तपाईँले बााउन्सर पठाउने के पठाउने किन भन्दाखेरि अहिलेको धेरै तपाईँले सुनिरहनु छ योचोटि चाहिँ एनपिएल धेरै आउँछ। एनपिएल धेरै आउनु भनेको ब्याङ्कको प्रफिटमा के हुन्छ भन्दाखेरि हिट हुन्छ। विकास ब्याङ्क अथवा माइक्रो फाइनेन्स र ब्याङ्कको प्रफिटमा के हुन्छ हिट हुन्छ। र फेरि यदि यसले 13 लाख मात्रै तिर्यो भने यसको प्रफिट वात्तै के हुन्छ भन्दाखेरि यो 5 करोड नै हुन्छ फेरि। भनेपछि त्यही भएर एनपिएल धेरै छ भने पनि हामीले स्टकमा हेर्दाखेरि कुनै बेला एनपिएल धेरै छ भएको कम्पनीमा कुनै बेला तपाईँले सेलेक्सन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो भनेको चाहिँ कसैले 13 लाख मात्रै तिर्दियो भने उसको प्रफिटमा कति हुन्छ भन्दाखेरि 1 करोडको प्लस हुन्छ र 1 करोडको प्लस हुने बित्तिकै हाम्रो केमा हुन्छ जान्छ इपिएसमा हिट हुन्छ। इपिएस बढ्छ। इपिएस बढ्ने बित्तिकै के हुन्छ यहाँको मार्केटको के हुन्छ प्राइस बढ्छ। अनि चाहिँ यो भनेको चाहिँ हामीले व्यक्तिगत यो भनेको नन प्रफिटिङ लोनको पार्ट हो। अब व्यक्ति तपाईँले हामीले चाहिँ के हुन्छ भने तपाईँ हामीलाई जस्तै कि यो भनेको चाहिँ राष्ट्रिय ब्याङ्कको रेटिङ हुन्छ। यो तपाईँले क्रेडिट इन्क्वायरी गर्नु पर्यो सिआइबी लिनु पर्यो भने तपाईँको कुनै पनि ब्याङ्कमा लिनु भने कुनै पनि ब्याङ्कमा तपाईँले कुन क्याटेगोरीमा तपाईँको छ वाचलिस्टमा छ कि सबस्टेटमा छ कि डट पुलमा छ कि लोनमा छ उनीहरूले सबै ब्याङ्कलाई थाहा हुन्छ। भनेपछि तपाईँले भोलि गएर कुनै लोन तिर्नु पर्यो लिनु पर्यो फेरि एडिसनल थप्नु पर्यो भने तपाईँलाई के हुन्छ भन्दाखेरि प्रब्लम हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कको चाहिँ प्रफिटमा हिट हुन्छ। हाम्रो भनेको हाम्रो इमेजमा के हुन्छ भन्दाखेरि हिट हुन्छ। भोलिको हामीले फ्युचरमा के हुन्छ भन्दाखेरि तपाईँले लोन लिन सक्नुहुन्न। ल त्यसै गरी म तपाईँले अब अर्को टपिकमा जाँदैछु। अर्को टपिकमा त्यसै गरी उल्लेखको छु के अरे सधैँ जसो नेप्सेकै पार्टमा जान्छु। नेप्सेको पार्टमा तपाईँले हेर्ने भने यहाँ हामीले यो 11 बजे हिजो मार्केट के लेभलमा डिक्लाइन भयो 11:30मा केही लेभलमा राम्रै बढेको थियो। फेरि के गर्यो भन्दाखेरि एकदमै सप्लाई आएर 12:15मा डिक्लाइन भयो। 12:15मा डिक्लाइन भएपछि के लेभलमा अलिकति बढ्यो। के लेभलमा बढिसकेपछि फेरि अलिकति घट्यो र घटेपछि फेरि 1 बजे के गर्यो भन्दाखेरि राम्रो पिक लियो। जब 1 बजे मार्केट बढ्न थाल्यो 1 बजे मार्केट बढ्न थालिसकेपछि 1:15 भयो। 1:15मा के गर्यो भन्दाखेरि के लेभलमा फेरि के त डिक्लाइन भयो। हिजोको मार्केट भनेको एकदमै कन्फ्युजन दिएको मार्केट हो। हामीले हिजो पनि के भनेछ भन्दाखेरि 2082 को के थियो सपोर्ट छ भने चाहिँ ल तलमाथि हुँदै के गर्यो भन्दाखेरि डिमान्ड सप्लाईको झगडा हुँदै 2 बजे 2:15मा 2:30 बज्यो र 2:30 देखि के गर्यो भन्दाखेरि मार्केटको राम्रै मुभ लियो। राम्रै मुभ लिएपछि 2:45 मा राम्रै भयो र 3 बजे के गर्यो भन्दाखेरि 2:86मा 286.38 मा के भयो त मार्केट क्लोज भयो। यो भनेको चाहिँ हिजोको मार्केट भयो। अब हिजोको मार्केट हो भने हामी क्यान्डल वाइज के हेर्ने त हामी क्यान्डल वाइज जान्छौँ। अब तपाईँले क्यान्डल वाइजमा आजको पनि रेजिस्टेन्स र सपोर्ट जहिले पनि मैले गरेछ। हिजो के भयो त भन्दाखेरि ब्रेकआउट भएको छ। हिजोको अब सक्यो
हिजो ब्रेकआउट दियो भने हिजोको हामीले के गर्छौँ भन्दाखेरि छोड्छौँ। अबको स्टप लस कति आउँछ भन्दाखेरि यहाँ तलको स्टेप लस यो क्यान्डल जुन छ हिजोको क्यान्डल नै स्टप लस आउँछ, किनभने 2-3 चोटि यहाँ 2-3 क्यान्डल यहाँ लेखेको छ भने चाहिँ तपाईँले 2014 को के हुन्छ स्टप लस हुन्छ। यदि 2014 भन्दा मुनि आयो भने मात्रै तपाईँले बेच्ने, नत्र नबेच्ने। माथि तपाईँको 2255 को अब तपाईँको टार्गेट भयो, किनभने यो ब्रेकआउट दिनु भनेको तपाईँको टार्गेट कहाँ जान्छ भन्दाखेरि 2255 को तपाईँको टार्गेट भयो। अब स्टप लस 2014 र 2255 को तपाईँले नेक्स्ट टार्गेट भनेको 2255 को टार्गेट भयो। त्यसै गरी एरियाबाट आउने भने पनि 2245 2250 लेखेको छ, त्यही वरपर आएको छ। एरियाको तपाईँले पनि रेजिस्टेन्स हेर्नु भने त्यही। अब हामी रेजिस्टेन्स खोज्छौँ, सपोर्ट खोज्दैनौँ। हिजो जस्तोमा घट्दाखेरि हामी सपोर्ट खोज्छौँ, अब के खोज्छौँ रेजिस्टेन्स खोज्छौँ। त्यसै गरी फिबोनाचीबाट हेर्ने भने यो अर्को पोइन्ट दिने भनेको यसले पनि के गर्छ भन्दाखेरि 2255 नै दिएको छ, अनि चाहिँ 2255 लाई तपाईँले रेजिस्टेन्स मान्नु पऱ्यो। अबको टार्गेट तपाईँले 2255 हुने जान्छ। त्यसै गरी अर्को पार्टबाट हेर्ने पिभोटबाट हेर्ने भने 8152 को दिएको छ उसले रेजिस्टेन्स हैन, के अरे पिभोटले। यदि 8152 को उसले पिभोटले चाहिँ रेजिस्टेन्स दियो। अब तपाईँले हेर्ने भने बोलिमर बेन्ड मिडल बेन्ड फर्स्ट सिग्नल तपाईँले दिइसकेको छ अस्ति नै, मिडल बेन्ड ब्रेकआउट हुँदाखेरि फर्स्ट सिग्नल। अब आज यदि बोलिङ्गर बेन्ड मिडल बेन्ड ब्रेकआउट गऱ्यो भने अझै फेरि सेकेन्ड बाई तपाईँले आउँछ, सेकेन्ड बाई तपाईँले बाई गर्न सक्नुहुन्छ। डिएमआईले हिजै तपाईँले के गर्यो भन्दाखेरि शुक्रबारै चाहिँ इन्डिकेट गरिसकेको छ, डिमान्ड माथि गइसकेको छ, सप्लाई के छ तल आइसकेको छ। एमएसएडले पनि के गरेछ भन्दाखेरि एउटा लेभलमा बाई अस्ति नै दिइसकेको थियो, माथि नै हिस्टोग्राम माथि नै गइरहेछ, मोमेन्टम एकदमै राम्रो देखाएको छ। इचिमोको पार्टबाट हेर्ने भने कन्भर्जन लाइन ब्रेकआउट छ। इचिमो क्लाउडको बेस लाइन पनि सेकेन्ड सिग्नल दिइसकेको छ। अब थर्ड सिग्नल दिँदैछ, थर्ड सिग्नल पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। एमएफआई माथि नै छ, आरएसआई 56 को छ, अहिलेसम्म आत्तिनु पर्दैन। ट्रेन्ड लाइन हामी हेर्ने भने जबसम्म यो ट्रेन्ड लाइनले यो पार्ट ब्रेकआउट तल ब्रेकआउट दिँदैन तबसम्म तपाईँ डराउनु हुँदैन, तबसम्म तपाईँले के गर्नु भन्दाखेरि सेल गर्नु भएन। सेल गर्न म प्रत्येक दिन आउँछु, तपाईँले भन्छु, तपाईँले सेल गर्नुपर्ने हुन्छ। यतिखेर तपाईँले चाहिँ यही नै धेरै हो, योभन्दा धेरै बढ्दैन जस्तो लाग्छ तपाईँले जहिले पनि, र तपाईँले बाई गर्न आँट्दै भन्छ भने यत्रो हिजो अस्ति किनेको थिइनँ, आज म यत्रो प्राइसमा किन किन्छु भनेर तपाईँले लाग्न सक्छ। त्यो नगर्नुहोस्। भर्खर अहिले भनेको चाहिँ इचिमो क्लाउडले थर्ड बाई दिँदैछ, बोलिङ्गरले सेकेन्ड बाई दिएछ भने अहिले पनि तपाईँले के बिग्रिएछ भन्दाखेरि केही बिग्रेछ छैन। आजको स्ट्राटेजी तपाईँले के गर्नुहोस् भन्दाखेरि आजको स्ट्राटेजीमा तपाईँले अस्ति नै भनेको नेप्सी अल्फामा तपाईँले 5, 15, 30 के हुनु पऱ्यो, 1 बजेभित्र ग्रिन छ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि बाई गर्न सक्नुहुन्छ। किनभने हिजोको रेजिस्टेन्स ब्रेकआउट गरेको छ, आजको रेजिस्टेन्स भनेको माथि गइछ, सपोर्ट भनेको अझै माथि आइसक्यो। भनेपछि आजको स्ट्राटेजीमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले किन्नै विचार छ भने तपाईँले यहीँ जानुहोस्। किन्नै विचार छ भने तपाईँले 5, 15 र जुन मैले भने 30 को जुन ग्रिन हुनु पऱ्यो, त्यो ग्रिन भइसकेपछि तपाईँले 1 बजेभित्रमा किन्नुहोस् र त्यो अनुसारले तपाईँले ट्रेड गर्नुहोस्। र धेरै इन्डिकेटरहरू तपाईँले क्यापिटल एक्सपेन्डिचर पनि एकदमै इन्क्रिज भइरहेछ, त्यसै गरी सँगसँगै चाहिँ सिडी रेसियोको पोइन्टहरू पनि एकदमै डिक्लाइन भइरहेछ, डिपोजिट ग्रोथ भइरहेछ, त्यसपछि लेन्डिङको ग्रोथ त्यति धेरै छैन भने चाहिँ सिडी रेसियोमा एकदमै राम्रो सिडी रेसियो देखिरहेछ भने चाहिँ के लेभलमा लिक्विडिटी पनि सहज भइरहेछ कि भन्ने एजम्सन एउटा के चाहिँ गर्न सकिन्छ। आज पनि तपाईँले के गर्न सक्नु भन्दाखेरि एउटा लेभलमा तपाईँले बाई गर्न सक्नुहुन्छ, हेरेर बाई गर्नुहोस्। हवस् त, आजलाई यति नै, नमस्ते।